नमस्ते सेवा र व्यापलो सम्पूर्णमा स्वागत गर्न चाहन्छु दर्शन योन्जन लामा ब्लग्समा. अनि धेरै दिन भयो मैले युट्युबमा भिडियो आफूले हाल्न नपाइछु है, भनौँ न युट्युबलाई कन्टिन्यू गर्न नपाइछु. आफ्नो कतिवटा कामको व्यस्तता अनि अलिकति आफ्नो स्वास्थ्यले गर्दाखेरि समय निकाल्नु पाएको छुइनँ. कोसिस गरिरहेछु युट्युबमा, अनि जतिजनाले पनि यति धेरै माया दिनु भइरहेको छ हजुरहरूले मेरो कामलाई, होइन, अनि मेरो काम हेरेर हजुरहरूले मलाई एप्रिसिएट गरिदिनु भएको छ मेरो कामलाई भन्न चाहन्छु है. र हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. अनि देश विदेशबाट पनि हेरिदिनु हुँदैछ, हाम्रो देश परदेश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, मेरो जो जो आफ्नो आफन्तगणहरू, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु. हिजै मात्र भनौँ न, हाम्रा सोनादा डाँडा गाउँ निवासी हाम्रो छेडु जो जो हुनुहुँदो रहेछ, उहाँ पनि बाहिरै हुनुहुँदो रहेछ विदेशमा, र उहाँ घर आउनु भएको रहेछ, र उहाँले भेटेर मलाई दोकानमै आएर भन्नुभयो, भाइले म हामी विदेशमा हुने लाई चाहिँ एकदमै धेरै राम्रो काम गरिदिनु हुँदैछ, गाउँघरको धेरै सम्झना आउँछ, याद आउँछ, भाइले देखाइदिनु हुँदैछ भनेर उहाँले पनि भन्नुभएको थियो. धेरै खुसी पनि लाग्यो है, किनकि युट्युबमा त्यस्तो भ्युज आएको छैन, हुनसक्छ सायद कन्टेन्ट मैले राम्रो दिनु सकेको छुइनँ भन्ने पनि मलाई लागिरहेछ. म यो विषयमा पनि अझै म काम गर्नेछु है, अझै राम्रो राम्रो कुरोहरू, राम्रो राम्रो कन्टेन्टलाई म ध्यानमा राखेर म अझै काम गर्नेछु भनेर हजुरहरूसँग बाचा पनि गर्न चाहन्छु. विशेष चाहिँ अहिले इक्विपमेन्ट्सको पनि मेरो अलिकति कमी छ है, मेरो फोन पनि फुटेको थियो, क्यामेराले राम्रो कामै गर्नु सकेको थिएन, अनि र पनि त्यसमै चल्दो मिल्दो मैले चलाउँदै थिएँ है, जे जति दुःख सुख भए पनि. अनि लास्टमा चाहिँ के भयो भनेदेखि, म चाहिँ के गर्छु भनेदेखि, बेलुका चाहिँ मलाई त्यो मोटिभेट कुनै पनि बनाउन, हाम्रो विवेक बिन्द्र, डक्टर विवेक बिन्द्र भयो है, हाम्रो सद्गुरु भयो, अनि उहाँहरूको चाहिँ कतिवटा कुरोहरू जो भनौँ न आफ्नो आफूलाई पनि केही मोटिभेट गर्छ र केही जान्नु केही सिक्नु मिल्छ भन्ने हिसाबले चाहिँ म चाहिँ बेलुका चाहिँ युट्युब खोलेर उहाँहरूको त्यो कुरोहरूलाई सुन्दै सुत्ने गर्छु क्या. अनि त्यही क्रममा चाहिँ के भयो भनेदेखिलाई मैले फोन त्यो युट्युबलाई अफ गर्नै बिर्सेछु है, अनि म त्यतिकै सुती पठाएछु र फोन बिहान उठेको चार्ज पनि खतम, अनि त्यो भएर चाहिँ प्रब्लम भइदिइरहेको थियो फोनमा. अनि बनाउनु दिएर हाम्रै सोनादा टेलिकम हाम्रा सिद्धान्त भाइको दोकानबाट मैले फोन लिएको, उहाँलाई नै भनेर बिचरा भाइले पनि सिलगढी लगेर चाहिँ बनाइकन ल्याइदिनु भएछ. सफ्टवेयरको प्रब्लम भएछ फेरि, तपाईँको के भन्छ मैले अपडेट पनि गर्नु नगरिरहेछु, त्यस्तो ध्यानै त हुँदैन हो. अनि त्यही भएर चाहिँ हिजो मात्र मेरो हातमा फोन आइपुगेको छ. र जो जतिले हाम्रा युथहरूले हाम्रो ठाउँमा आफ्नो गाउँठाउँ समाजमा बसेर केही गर्ने चाहना केही गर्ने एउटा कोसिस गरिरहेछ भनेदेखिलाई हजुरहरूले र हजुरहरू जस्तो कन्सियस हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, होइन, हाम्रो सपोर्टर्सहरूले हामीलाई परदेश विदेश टाढो टाढोबाट पनि हामीलाई सपोर्ट गरिदिनु भइरहेको छ, उहाँलाई एकदमै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु. किनकि हामी केही गर्नु चाहे हाम्रो भनौँ न त्यो कुरोमा कुनै पनि कुरो हामी गर्नु चाहिरहेछु भनेदेखि त्यसमा कसैले पनि हामीलाई साथ नदिए, होइन, हजुरहरूले हामीलाई साथ नदिए हामी केही पनि गर्न सक्दैनौँ पनि. अनि युट्युबमा पनि मेरो भने 1K हजुरहरूलाई मैले पहिलेपट्टि पनि भनेको हो, 1K पुगिएको छ, र यसको लागि जतिजनाले पनि सहयोग गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, र युट्युबमा कमेन्ट गरिदिनु हुँदैछ, नेपालबाट पनि हेरिदिनु हुँदो रहेछ है, र इजरायलबाट पनि हेरिदिनु हुँदो रहेछ, युनाइटेड स्टेटबाट पनि हेरिदिनु हुँदो रहेछ, अनि जतिजनाले पनि हेरिदिनु हुँदैछ उहाँहरूको यो माया हो, यथावत रहिरहोस्, होइन, हाम्रो ठाउँ हाम्रो क्षेत्रबाट हामीलाई तपाईँहरूले विदेशमा रहेर पनि हामीलाई भरपूर माया र साथ हजुरहरूले दिइरहनु भएछ, यो आशीर्वाद दिइरहनु भएछ, यसको हामीले एकदमै कदर छ. अनि युट्युबलाई म कन्टिन्यू नै गर्नेछु, कन्टिन्यू नै राख्नेछु. आज 7-8 दिन जस्तो भयो मैले भिडियो गर्नु पाएको छुइनँ, स्वास्थ्य अलिकति मेरो सन्चो छैन भनौँ न, आफू अलिकति जिउले साथ दिइरहेको छैन.
दोकानमा पनि आफूले केही हदसम्म ध्यान दिनुपर्ने हुन्छ होइन, अन्त त्यसमा पनि समय आफूले दिँदैछु, सकि नसकी घिसारेर भए पनि बिजनेस गरे हुँदैछ। गाह्रो छ होइन, आफ्नो ठाउँमा बसेर केही गर्छु भन्नु पनि गाह्रो हो, तर परदेश विदेश त झन् अब अलिकति भए पनि अप्ठ्यारो पर्छ। हिजोअस्ति मैले फेसबुकमा पोस्ट पनि हालेको थिएँ अब चाहिँ विदेश लाग्ने भनेर, अन्त साथीभाइले पनि सोध्नु हुँदै थियो, तर खासै त्यस्तो भएको छैन, घरिघरि चाहिँ अब लाग्छ जति कोसिस गर्दा पनि अब अलिकति गाह्रै परिरहेछ भन्ने खालको आफूलाई हुँदाखेरि चाहिँ घरिघरि सोचै छ अवस्था लाग्छु भन्ने, तर मनैबाट चाहिँ खासै चाहिँ त्यस्तो हुँदैन होइन। तर कसैलाई पो मन हुन्छ आफ्नो गाउँठाउँ आफ्नो समाज छोडेर आफ्नो परिवार छोडेर विदेश प्रदेशहरू जाने होइन, अनि यही सब कुरोहरू थियो हजुरहरूसँग साझा गरिरहेछु। रुममै छु, बसिरहेछु, अलिकति ब्याक पेन पनि छ, अनि सर्दी मार्गीले गर्दाखेरि अलिकति सतै पनि रहेछ, पानीको आएको यहाँनिर धुम्मा लाग्छ, एकछिन घाम लागेको जस्तो हुन्छ फेरि धुम्मा लागिदिइरहेको हुन्छ क्या, अनि त्यस्तो छ नि त अवस्था। सङ्घर्ष गर्नुलाई नै एउटा जीवन भनिन्छ होइन, कुनै पनि कुरोमा सङ्घर्ष बिना त कुनै पनि कुरो त्यति सजिलै हासिल त हुँदैन, एचिभ गर्नु सकिँदैनौँ हामीले होइन। र तपाईँहरू पनि जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा, जुन स्टेटमा हजुरहरू बसिरहनु भएको छ र हेरिदिनु हुँदैछ, सुनिदिनु हुँदैछ, तपाईँहरूलाई पनि त्यही छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् फर्स्ट अफ अल चाहिँ होइन, किनकि आफ्नो स्वास्थ्य नै राम्रो छ भनेदेखिलाई त भोलिको दिनमा हामी गएर के गर्नु सक्छौँ, आफ्नो स्वास्थ्य खराब भयो भनेदेखिलाई भोलिको दिनमा अप्ठ्यारो पर्छ नि त स्थिति है, सिचुएसन त्यस्तो हुन्छ, मैले भोगेको छु परदेशमा। र त्यही हो, अब आफ्नो स्वास्थ्यको चाहिँ मेन चाहिँ ख्याल गर्नु सबैले है त, अब ठन्डा र गरम छुट्टिने मौसममा झन् एकदमै बिमार हुन्छ धेरै है, भुँडी दुख्ने, डाइरिया हुने, फिभर, यो सब कुरो हुन्छ होइन, अनि ख्याल गर्नुहोस् आफ्नो स्वास्थ्यको मेन चाहिँ है, मैले त्यही भन्न चाहेको हजुरहरूलाई। र यो पाएको जिन्दगीमा आफू सँगसँगै आफ्नो भनौँ न आफ्नो ठाउँ आफ्नो गाउँ आफ्नो समाजको लागि पनि केही एउटा राम्रो सानो भए पनि केही राम्रो हामीले काम गर्नु यता अति नै आवश्यक छ। सानो राम्रो काम कहिले पनि सानो हुँदैन है त, एउटा समाजको लागि आफ्नो ठाउँ आफ्नो गाउँ आउने जेनेरेसनको लागि के राम्रो गर्नु हुँदैछ भनेदेखि त्यो सानो पटक्क पनि होइन होइन। र सबैले एकअर्कालाई हामीले सहयोग पुऱ्याउँ, सहयोग गरौँ, जे जस्तो हाम्रोमा भलै लाखौँ रुपियाँ करोडौँ रुपियाँ हाम्रोमा हुनु नहोला होइन, तर हाम्रोमा एउटा ठुलो हृदय छ होइन, त्यसमा हाम्रो एउटा बसेको हाम्रो एउटा इमोसन, हामीले आफ्नो भनौँ न आफ्नो आफन्तको लागि एउटा राखेको के हुन्छ नि मनभित्र उहाँहरूलाई बस्ने दिएको स्थान होइन ठाउँहरू छ, त्यो ठाउँहरूमा जहिले पनि आफ्नो मान्छे, आफ्नो ठाउँ, आफ्नो गाउँघर, आफ्नो परिवार, आफ्नो साथीभाइले जहिले पनि राख्ने है त, अनि किनकि त्यसो गर्यो भने चाहिँ हामीले एकअर्कामा जे जस्तो हाम्रो भलै त्यो भनौँ न फिजिकली हामी मेन्टल्ली हामी बाजिरहेको होलौँ होइन, हामी एकअर्का एक अवस्थामा अब मनमुटाव भइरहेको होला, तर पनि हामीले त्यो ठाउँ सधैँभरि आफ्नो आफन्तको लागि सधैँभरि राखिरहेको हुनुपर्छ कि, तब केही गर्ने र भनौँ न उहाँको लागि पनि केही गर्छु भन्ने चाहना चाहिँ बनिरहेको हुन्छ नि त। सो कहिले पनि भन्नु न नेगेटिभ सोचाइ नसोच्ने त भन्छौँ नि होइन, तर धेरै कुरोहरू नेगेटिभ सोचि पठाउँछौँ नि त हामीले, सिचुएसन त्यस्तै हुन्छ, अनि सिचुएसन अनुसार हामीले त्यही हिसाबले सोच्छौँ, त्यही हिसाबले काम गर्छौँ, तर पनि एकचोटि चाहिँ आफूले सोच्नु चाहिँ जरुरी छ, चिन्तन चाहिँ गर्नु जरुरी छ, तब हामीले एक अवस्थामा जेसुकै सिचुएसन होस् आफ्नो आफन्तजु मनमा रहेको त्यो ठाउँमा रहेको मान्छेहरूको लागि केही गर्ने भन्ने चाहिँ एउटा जहिले पनि मनमा चाहना चाहिँ जागि नै रहन्छ क्या, जिउँदो भइबस्छ र जिउँदै राखिरहने होइन। यति भन्दै आजको यो सानो मेरो ब्लगबाट म बिदा पनि लिन चाहन्छु, मैले रुम पनि देखाएको छुइनँ, रुम त अलिमति भइरहेछ, जुत्ताहरू या त्यहाँ ब्यागहरू प्यान्ट चाताचुल्लै छलिरहेछ, कुनै दिन मजाले देखाउने है त, अनि सबैबाट बिदा पनि लिन चाहन्छु। र अर्को कुरो के भनेदेखिलाई हजुरहरू होइन, हजुरहरूले अहिलेसम्म फेरि पनि म एकचोटि भन्न चाहन्छु, अहिलेसम्म हजुरहरूले जे जति पनि मेरो यस युट्युबको लागि हजुरहरूले गरिदिइरहनु भएको छ, साथ दिइरहनु भएको छ, फेरि पनि एकचोटि धन्यवाद भन्न चाहन्छु। र
कति जनाले कमेन्ट गर्नु हुँदैछ मैले कति जनाले चिन्न सकेको छैन हैन सरी है हजुरहरुलाई माफी पनि माग्दछु अनि फेरि पनि नयाँ ब्लगरमा हजुरहरुसँग जोडेर जति सक्दो राम्रो नै आफूले कन्टेन्ट दिने हजुरहरुलाई भन्ने एउटा वाचाको साथबाट आज म यस ब्लगबाट बिदा लिन चाहन्छु सबैको जय होस् सबैको मंगल होस् भन्दै सबैबाट बिदा लिन चाहन्छु